नाम के छ मेरो बुवाको तपाईको नाम के हो साहेबजान साफी। के भयो तपाईलाई रुँदै हुनुहुन्छ मेरो छोरी लभ म्यारेजमा बिहे गर्यो अनि ससौला गाउँमा ऊ रामगोपालपुर नगरपालिका उसको सासू कुन जिल्ला हो? मचरी जिल्ला। के भयो छोरीको भन्नुहोस् त विस्तारमा छोरी लभ म्यारेजमा बिहे गर्यो आफैले, मैले त गरेन सर। उसले आफैले बिहे गर्यो, फेरि 1 महिना पछि अनि तिलक दहेजको कुरा गर्यो, मसँग फोनमा झगडा भयो, मेरो छोरीलाई 2-4 दिन बाद पछि मारिदियो। त्यो तपाईले दाइजन नदिएको कारणले मार्यो हो, मैले दहेज नदिएन। कति मागेको थियो तपाईसँग एउटा बैग अरू पलङ मुसरी यही सब। अनि त्यो भयो अनि मारेपछि के तपाईले दर्ता गर्नुहुने मुद्दा मुद्दा मेरो ऊ सरोज यादवले दर्ता गर्नु दियो न। को हो त्यो सरोज यादव सरोज यादव मन्त्री थियो मधेसको, एमालेको। दिएन कति भयो यो घटना भएको घटना 1 साल भयो सर। हजुर ल छोरीको देखाउनु त चित्र यही हो, ल पल्टाउनुहोस् सबै एउटै एउटै छ होइन एउटै छ एउटै छ। ल अनि हजुर कसलाई भेट्न अहिले अनि गृहमन्त्रीलाई चाहिँ भेट्न भेट्न आएको। कसले भने त गृहमन्त्रीलाई भेट्नुपर्छ भनेर अब उसले एउटा यो जिते छ नि त मेरो नयाँ उमङ्ग भयो। कसैले त सुनेन, मेरो कुरा बुझेन, मेरो दुःख बुझ्यो न। अब यो नयाँ सरकार भएन त मेरो दिलमा उमङ्ग जाग्यो कि यो सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ। सुजन गुरुङले तपाईँको मुद्दा लिन्छ भन्ने तपाईँ लाग्यो कहिले आउनुभयो तपाईँ गाउँबाट आज 3 दिन भयो सर। गृहमन्त्री 3 दिनदेखि गृहमन्त्रीले भेट्न पाएको छैन। 3 दिन त भेट गर्नु म हिजो आएको थियो, हिजो पाएन। लेट भएछ, मेरो टाइमै खत्तम थियो, 5 बजे थियो। अहिले के भन्नुभएको छ? अहिले त दर्ता उर्ता भएछ केस। अब फेरि चिठी भन्छ कि अहिले सुजन गुरुङ हतारमा छ, अहिले भेट गर्न सक्दैन, अनि तपाईँको चिठी तपाईँको मुद्दा उहाँ जान्छ जिल्लामा। जिल्लामा अब दर्ता हुन्छ मुद्दा दर्ता हुन्छ भन्छ कि दर्ता हुन्छ सरले भनेछ।